महिमा महिमा होस् महिमा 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 होस् ईश्वरलाई महिमा होस् महिमा होस् ईश्वरलाई महिमा होस् महिमा होस् मृतक आत्मालाई आशा रहितलाई घृणित गरिब शून्य अर्थहीन जीवनलाई मृतक आत्मालाई आशा रहितलाई घृणित गरिब शून्य अर्थहीन जीवनलाई नवीन दर्शन दिन नयाँ जीवन दिन मानव बन्नुभयो मानव बन्नुभयो प्रशंसा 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 होस् प्रशंसा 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 होस् ईश्वरलाई प्रशंसा होस् प्रशंसा होस् ईश्वरलाई प्रशंसा होस् प्रशंसा होस् महिमा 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 होस् महिमा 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 होस् ईश्वरलाई महिमा होस् महिमा होस् सत्य अमर प्रेमको सुन्दर उधार प्रेमको असीमित एकमात्र जीवित साक्षात प्रेमको सत्य अमर प्रेमको सुन्दर उधार प्रेमको असीमित एकमात्र जीवित साक्षात प्रेमको प्रमाणित कोसेली मूल्यहीन कोसेली आज दिनुभयो आज दिनुभयो धन्यवाद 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 होस् धन्यवाद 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 होस् ईश्वरलाई धन्यवाद होस् धन्यवाद होस् ईश्वरलाई धन्यवाद होस् धन्यवाद होस् महिमा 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 होस् महिमा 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 होस् ईश्वरलाई महिमा होस् महिमा होस् ईश्वरलाई महिमा होस् महिमा होस् यो स्टाफ नोट्सन यदि तपाईहरु चाहनुहुन्छ भनेदेखि डाउनलोड गर्न सक्नुहुन्छ मैले लिंक तल डिस्क्रिप्सनमा राखिदिएको छु अनि यदि स्टाफ नोट्सन सिक्न चाहनुहुन्छ भने त्यसको प्लेलिस्ट पनि मैले तल राखिदिएको छु युट्युबको भिडियोबाट सिक्न सक्नुहुन्छ भिडियो हेरिदिनु भयो धन्यवाद जय मसी